नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी अनुमोदन गराउने विषयले राजनीति संकटमा, सत्ता गठबन्धन भित्रै वारपारको लडाई हुने संकेत। एमाले र कांग्रेस मिलेर जाने चिन्तामा प्रचण्ड र माधव। आगामी जेठमा स्थानीय तहको निर्वाचन गर्न तयारी तीव्र। चुनाव केन्द्रित सुरक्षा योजना तयार गर्न गृहको निर्देशन। आयोग र अर्थ मन्त्रालय पनि आन्तरिक तयारीमा। बाल श्रमलाई निरुत्साहित गर्ने सरकारको नीति कार्यान्वयन भएन। सार्वजनिक यातायातका साधनमा बाल बालिकाको प्रयोग बढ्दै, सरोकारवाला निकाय बेखबर। काठमाडौँमा कोरोनाको नक्कली रिपोर्ट बनाएर महँगोमा बेचेको खुलासा। नागरिक र कान्तिपुर अस्पतालका कर्मचारी पक्राउ। कोरोना संक्रमित भन्दा निको हुने धेरै। इन्धनको मूल्य इतिहासकै उच्च बिन्दुमा, सरकारको चौतर्फी आलोचना। मूल्य वृद्धिको निर्णय फिर्ता गर्न दबावै दबाव। निगमको भूमिकाप्रति असन्तुष्टि चुलियो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा एक बजारमा बिजुलीको तार खसेर करेन्ट लाग्दा कम्तीमा 26 जनाको मृत्यु हुनेमा अधिकांश महिला बजार व्यवसाय। र अखिल नेपाल फुटबल संघद्वारा राष्ट्रिय टिममा रहेका 34 जना खेलाडीहरू रिलिज। अब ए डिभिजनको 10औं चरणमा खेलाडीहरू व्यस्त हुने। अब समाचार विस्तारमा। संसदबाट एमसीसी पारित गराउने विषयमा सत्ता गठबन्धनमा रहेका 5 दल मध्ये जसपा स्पष्ट खुलेको छैन भने नेपाली कांग्रेस बाहेक अन्य दलहरू विपक्षमा छन्। तर मुख नखोले पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले पारित गर्ने पक्षमा छ। पछिल्लो समय एमसीसीमा गठबन्धनभित्र समान धारणा बन्न नसक्दा खटपट समेत सुरु भएको छ। उता यही कारण नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी एमाले बीच सहकार्य हुन सक्ने संकेत देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदबाट पारित गराउन अवरोध भए सत्ता गठबन्धन तोड्न आफू बाध्य हुने चेतावनी गठबन्धनमा रहेका दलहरूलाई दिइसकेका छन्। उता नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सहमति बिना जबरजस्ती सम्झौता अघि बढे गठबन्धनबाट बाहिरिने चेतावनी दिएका छन्। उता जसरी पनि 5 दलीय गठबन्धन टुटाउने रणनीतिमा रहेको नेकपा एमाले भने गठबन्धनमा रोपिएको असमझदारीको फाइदा उठाउने तर्खरमा छ। एमालेका अध्यक्ष केपी ओलीले सरकारले संसदमा लगेको एमसीसीको प्रस्ताव सभामुखले रोकेको आरोप लगाएका छन्। प्रस्ताव लगेपछि निर्णय गर्ने अधिकार संसदको भएको भन्दै सरकारले गरेको सम्झौतालाई सभामुखले रोक्न नमिल्ने ओलीको भनाइले एमाले एमसीसीको पक्षमा छ भन्ने बुझिन्छ। सभामुखले अनुचित ढङ्गले, अनधिकृत ढङ्गले, हैसियतभन्दा पर बुलिङ गरेर, यसलाई बुलिङ भन्छ, बुलिङ गरेर सभामुखले त्यसलाई रोक्या छ। ठिक बेठिक के गर्छन् त्यो सांसदहरूको कुरा हो। निर्णय के हुन्छ संसदले गर्ने कुरा हो, प्रतिनिधि सभाले गर्ने कुरा हो। निर्णय गर्ने पास गर्छ कि फेल गर्छ प्रतिनिधि सभाले गर्छ। सभामुखले प्रस्ताव नै रोक्ने कुरा। सरकारले गरेको सम्झौताको सम्बन्धमा फैसला गर्ने संसदले त्यो संसदको अधिकार खोसेर आफ्नै हातमा लिने अनधिकृत प्रयास, त्यो दुष्प्रयास हो सभामुखको र बुलिङ। यसलाई नेकपा एकीकृत समाजवादीले षड्यन्त्रको रूपमा अर्थाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले एमसीसीलाई पास गरे कांग्रेसलाई साथ दिने भन्दै एमाले गलत तरिका अपनाउन खोजेको आरोप लगाएका छन्। एमसीसीलाई हुबहु पास गरिदिनुहोस् तर गठबन्धन तोड्नुपर्छ भनेर केपीले आश्वासन दिँदा रहेछ। एमसीसी पास गर्नुहोस् हामी साथ दिन्छौँ भन्दा रहेछ। एमाले कांग्रेसलाई गठबन्धन तोडे एकलौटी सरकार चलाउन दिने र एमसीसी पारित गर्न सघाउने प्रस्ताव गरेको छ। यही विषयमा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच गत आइतबार टेलिफोन वार्ता समेत भएको थियो। निर्वाचन र एमसीसीको विषयले नेपाली कांग्रेस र एमाले बीच सहकार्य हुन सक्ने प्रबल सम्भावना छ। अनि नेपाल कम्युनिस्ट पार्टी एमाले हिजोका दिनदेखि नेपालको प्रजातान्त्रिक आन्दोलनदेखि आजका दिनसम्म केही नेपाली कांग्रेसको फन्डामेन्टल जो प्रिन्सिपल छ त्योसँग करिब करिब मेल खाने एउटा वातावरण निर्माण गर्दै गएको छ। त्यो आजसम्म पनि जारी छ। यसर्थ प्रजातान्त्रिक पद्धतिको विकासका सन्दर्भमा हिजो देशलाई अगाडि बढाउने सन्दर्भमा र आज पनि प्रतिपक्षी भनेर प्रतिपक्षीले को पनि दायित्व भएका कारणले उले दायित्व बोध गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एमसीसीको विषयमा नेकपा एमाले ठोस धारणा बनाउने बेला नभएको एमाले नेता महेश बस्नेत बताउँछन्। तर समयमा निर्वाचन गर्ने विषयमा भने काङ्ग्रेसलाई सहयोग गर्न तयार रहेको नेता बस्नेतले बताए। हामी चाहन्छौँ काङ्ग्रेसले विधि पद्धति संविधानवाद लोकतन्त्रलाई मान्ने पार्टी भएको हुनाले उसले इमान्दारी साथ आफ्नो विगतको समीक्षा गरोस् यो 6 महिनाको र एमालेसँग सहकार्य गर्दै आवधिक निर्वाचन संविधानको रक्षा र लोकतान्त्रिक पद्धतिको रक्षा गर्ने कुरामा काङ्ग्रेस अगाडि बढोस्। हामी सत्ता स्वार्थको लागि काङ्ग्रेसलाई हात बढाउन चाहिरहेका छैनौँ। काङ्ग्रेसले यो बाटोमा समीक्षा गरेर आफूलाई घाँडो भएको गठबन्धनधारी दलहरूसँगको सम्बन्धलाई परिवर्तन गरेर निर्वाचन गर्ने दायित्व बोकेर जान्छ भने एमाले कहाँलाई सहयोग पनि गर्न सक्छ भन्ने तहका सम्मका विचारहरू एमालेभित्र छन् होइन। त्यसलाई कङ्ग्रेसले कसरी क्यास गर्छ र हाम्रो सहयोग कङ्ग्रेसले कसरी लिन्छ भन्ने कुरा त्यो चाहिँ काँसो टाउको दुखाएको विषय। उता बुधबार नै काङ्ग्रेस नेता रामचन्द्र पौडेल र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ बीच एमसीसी पारित गर्ने विषयमा नै छलफल भएको छ। सकारात्मक बन्न नसकेको त्यो भेटमा एमसीसीका कारण गठबन्धन टुट्ने कुरामा दुवै नेता सहमत बनेको बताइन्छ। राजनीति सम्भावनाको खेल हो, त्यसैले अब काङ्ग्रेस र एमाले एउटै कित्तामा उभिए पनि अचम्म मान्न नपर्ने अवस्था बलियो बन्दै गएको छ। इतिहासमै नेपालले पाउन लागेको सबैभन्दा ठूलो अनुदान रकम लिने कि नलिने भन्ने विषयमा अहिले मुलुक प्रष्ट दुई धारमा विभाजित बनेको छ। संसदमा दर्ता भइसकेको सम्झौता पारित गर्ने क्रममा निकै विवाद देखिएको छ। एमसीसी कम्प्याक्टमा रहेका कतिपय द्व्यर्थी शब्दका कारण यो सम्झौता सहजै पारित हुन नसकेको हो भन्न सकिने अवस्था भने छ। हाम्रो यो सम्पादकीय। अमेरिकी सरकारले 2004 देखि लागू गरेको सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा नेपालले 5 वर्ष अघि मात्रै प्रवेश पाएको हो। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाको चौथो कार्यकालमा नेपालले यो अनुदान कार्यक्रममा हस्ताक्षर गरेको थियो। सुरुवाती सम्झौता अनुसार एमसीसीलाई संसदले पारित गर्नुपर्ने शर्त थिएन, तर यो सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने शर्त अघि सारिएसँगै यो सम्झौता विवादमा तानिएको छ। यसप्रति शंका पनि बढाएको छ। हुन त एमसीसी सम्झौताका बारे बुझेर भन्दा पनि नबुझेरै विवाद गर्नेको संख्या पनि कम छैन। एक थरीले नेपाललाई अमेरिकाको इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत ल्याउने उद्देश्यबाट यो अनुदान रकम उपलब्ध गराउन लागिएको दावी गर्दै आएका छन्। तर अमेरिकी सरकारले यो दावीलाई निरन्तर अस्वीकार गर्दै आएको छ। हुन त यो सम्झौताको परस्पर प्रतिस्पर्धाका रूपमा चीनको बीआरआई परियोजना अगाडि सारिएको छ, जसले गर्दा एमसीसी र बीआरआई अहिले अमेरिका र चीन बीच जुङ्गाको लडाई बनेको छ, जसमा नेपाल समेत नचाहेरै फस्दै गएको छ। हुन त एमसीसी अनुदान हो भने बीआरआई ऋण सहयोग। एमसीसी फिर्ता पठाएर बीआरआईमा हस्ताक्षर गरेको दक्षिण एसियाली मुलुक श्रीलङ्काको गिर्दो आर्थिक अवस्थालाई अध्ययन गर्दा समेत हामीले कुन सहयोग स्वीकार्ने भन्ने निर्णय गर्न सक्छौं। ठूला ठूला आर्थिक शक्ति भएका मुलुकको चेपुवामा परेको नेपालले आफ्नो परराष्ट्र नीतिलाई स्पष्ट पार्न नसकेको कारण पनि अहिले एमसीसी विवादको विषय बनेको छ। पछिल्लो समय केही प्रभावशाली नेताले यो सम्झौता परिमार्जित नगरिकन संसदबाट पारित गर्न नहुने अडान राख्दै आएका छन्। यो सम्झौताका बुदाहरूमा परिमार्जन गर्न अमेरिकी कंग्रेसले समेत अनुमोदन गर्नुपर्ने बाध्यताका कारण परिमार्जन भएर एमसीसी पारित गर्ने सम्भावना निकै कम छ। यस्तो अवस्थामा धेरै असल मित्रका रूपमा चिनिँदै आएको अमेरिकालाई चिड्याउनुको सट्टा यो विषयलाई चाँडै किनारा लगाउनु पर्ने अवस्था छ। त्यो अवस्था स्वीकारको पनि हुन सक्छ, अस्वीकारको पनि। उता सत्ता गठबन्धनमा रहेका 5 दल नै संसदबाट एमसीसी सम्झौता पारित गर्ने विषयमा ध्रुवीकृत छन्, जसले गर्दा गठबन्धनमै भाँजो आउने समेत देखिएको छ। हुन त एमसीसीबाट आउने रकमले नेपालको आर्थिक अवस्थामा आकाश जमिनको फरक पार्दैन, तर त्यसबाट निर्माण हुने पूर्वाधारले भने नेपालको आर्थिक विकासमा महत्वपूर्ण सहयोग गर्न सक्छ। त्यसमाथि सम्झौता भएको 5 वर्ष बित्दा समेत मित्र राष्ट्रको अनुदानलाई स्वीकार वा अस्वीकार गर्न नसक्दा अन्तर्राष्ट्रिय समुदायमा नेपालको साखमा भने कमी आउने पक्का छ। त्यसैले यो विषयलाई किनारा लगाउन सबै राजनीतिक दलले जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने आवश्यकता छ, तथा भविष्यमा यस्ता समस्याबाट पार पाउन स्पष्ट परराष्ट्र नीतिको पनि खाँचो देखिएको छ। सरकार र निर्वाचन आयोगले आगामी जेठ 4 गते स्थानीय निकायको निर्वाचन गर्ने प्रारम्भिक तयारी गरेसँगै चुनावी माहौल सुरु भएको छ। त्यसका लागि निर्वाचन आयोगसँगै सुरक्षा निकाय तथा अर्थ मन्त्रालय आन्तरिक तयारीमा जुटेका छन्। एक रिपोर्ट।
निर्वाचन आयोगको जेठ 4 गते स्थानीय निकायको निर्वाचन गर्ने प्रस्तावमा प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति जनाएसँगै विभिन्न निकाय चुनावी तयारीमा जुटेका छन्। यसै आर्थिक वर्षभित्र स्थानीय चुनाव हुने भएपछि अर्थ मन्त्रालयका अधिकारीहरू बजेट व्यवस्थापनमा लागेका छन्। तर उनीहरूलाई बजेट व्यवस्थापन गर्न निकै दबाव छ। सरकारले प्रतिस्थापन विधेयकबाट ल्याएको बजेटमा निर्वाचनका लागि रकम विनियोजन गरिएको छैन। अघिल्लो स्थानीय चुनावका लागि कुल 8 अर्ब 14 करोड रुपियाँ खर्च भएको थियो। स्थानीय निकायको चुनावका लागि निर्वाचन आयोगले 12 अर्ब रुपियाँ खर्च हुने प्रस्ताव गरेको छ। अघिल्लो चुनावको तुलनामा 20 लाख मतदाता बढेसँगै मतदान केन्द्र समेत थप्नुपर्नेछ। साथै कर्मचारीको तलब पनि पछिल्लो स्थानीय चुनावको तुलनामा करिब 40% बढेकाले खर्च वृद्धि हुने निर्वाचन आयोगको भनाइ छ। यस्तै आयोगले निर्वाचनका लागि आवश्यक आन्तरिक तयारी समेत पूरा गरेको छ। त्यो प्रस्ताव गरिरहँदा आफ्नो तयारी बारेमा पनि प्रमुख आयुक्तज्यूले बताउनुभयो। तयारीहरू सबै पुरा भएका छन् र अब घोषणा भएपछि गर्ने काम बाहेक अरू कुराहरू सम्पूर्ण भइसकेको हुनाले प्रस्ताव मितिमा निर्वाचन गर्न सकिने कुराको एस्युरेन्स प्रमुख आयुक्तज्यूले दिनुभयो। प्रधानमन्त्रीज्यूले आयोगलाई आवश्यक तयारी गर्न र गृह मन्त्रालयलाई सुरक्षा सम्बन्धी तयारी गर्न निर्देशन पनि दिइसक्नुभयो। जति समय खर्किँदै जान्छ त्यति नै मूल्य वृद्धि हुने हुँदा निर्वाचन खर्च वृद्धि हुनेछ। गत पुस महिनामा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा भएको छलफलमा नेपाल प्रहरीले सुरक्षाका लागि मात्रै अनुमानित 14 अर्ब लाग्ने बताएको थियो। त्यो रकम गाडी खरिद, म्यादी प्रहरीको खर्च र केही सञ्चार सेटमा खर्च हुने प्रहरीको भनाइ छ। बुधबार मात्र चुनावको तयारीको लागि सिंहदरबारमा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ। गृहमन्त्री खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा चुनावको सुरक्षा तथा बजेट व्यवस्थापनको विषयमा छलफल भएको छ। समितिले 2079 जेठ 4 गतेका लागि प्रस्तावित स्थानीय तह निर्वाचनको सुरक्षा योजना पेश गर्न नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान चारवटै सुरक्षा निकायलाई निर्देशन दिएको छ। बैठकमा म्यादी प्रहरी भर्ना गर्नेदेखि के कस्ता रणनीति बनाउनु पर्ने सबै योजना बनाउन निर्देशन भएको हो। आगामी निर्वाचनमा अब अहिले चाहिँ सामान्य प्रधानमन्त्रीले निर्देशन दिनुभयो। निर्वाचन आयोग र सामान्य प्रधानमन्त्रीज्यू 4 गते चुनाव गर्ने भन्ने चाहिँ अनौपचारिक रूपमा बाहिर आएको छ। त्यसलाई हामीले मेट्रोलाइज गर्न त केही होमवर्क गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले सुरक्षा कसरी निर्वाचनमा कुन किसिमले सुरक्षा गर्ने सबै सुरक्षा निकायबाट त्यसको फिडब्याक लिएर अगाडि बढ्ने भन्ने कुरोमा सब हो। सरकारले केही दिनभित्रै जेठ 4 गते नै चुनाव गर्ने गरी मिति घोषणा गर्ने तयारी गरिरहेको बुझिएको छ। मिति घोषणा गर्नु अघि नै अन्य अनौपचारिक तयारीमा सरकार जुटेको देखिन्छ। यस अर्थमा आगामी जेठमा स्थानीय तहको चुनाव हुने सम्भावना बढेर गएको छ। ठूला घरनाले चाहेको खण्डमा सरकारी संस्थाको करोडौं पर्ने जग्गा कौडीको भाउमा मन लाग्दी प्रयोग गर्न पाउँछन् भने कुराको गतिलो उदाहरण बनेको छ बृहस्पति विद्यासदन स्कुल। यो विद्यालयले अहिले बाल संगठनको 29 रोपनी जग्गा झण्डै आधा शताब्दीसम्मका लागि कौडीको भाउमा प्रयोग गरिरहेको छ। एक रिपोर्ट। नक्साल मालीगाउँमा रहेको बृहस्पति विद्यासदन अत्यन्तै महँगो शुल्क लिने विद्यालयका रूपमा समेत चिनिन्छ। तर यो महँगो विद्यालयले जग्गाको स्वामित्व प्राप्त नेपाल बाल संगठनलाई भने भाडामा निकै ठगेको छ। झण्डै 29 वर्षदेखि जग्गा भोगसलन गर्दै आएको लिज अवधि नसकिँदै फेरि 43 वर्षको लागि सम्झौता थप गरिएको छ। त्यसका लागि न कुनै प्रतिस्पर्धा गरियो न त कुनै कानुनी प्रक्रिया नै अपनाइयो। केही सीमित व्यक्तिले त्यो जग्गालाई कानुन नै मिचेर लिजमा दिएको पाइएको छ, त्यो पनि फेरि 43 वर्षका लागि। 2072 सालमा अख्तियारले यो विषयमा प्रश्न उठाएको थियो। तर बाल संगठन र बृहस्पति विद्यासदनले पूरक सम्झौता र मिलापत्रको नाममा विद्यालयलाई नै फाइदा हुने गरी समझदारी गरेको पत्र प्राइम टाइम्स एचडीलाई प्राप्त भएको छ, जसमा मासिक भाडा प्रति वर्ग फिट 6 रुपियाँ मात्र तोकिएको छ। अझै हरेक 5 वर्षमा जम्मा 5% भाडा वृद्धि गर्ने उल्लेख छ। ती जग्गा बृहस्पतिले अन्य संस्थालाई भाडामा दिन सक्ने समेत सम्झौतामा उल्लेख गरिएको छ। त्यसबाहेक अन्य सम्झौताका बुदाहरू बृहस्पति विद्यासदनलाई हित हुने खालका छन्। नक्साल जस्तो स्थानमा 29 रोपनी जग्गाको भाडा वार्षिक जम्मा 90 लाख रुपियाँ रहेको छ। तर त्यस क्षेत्रमा प्रचलित भाडा लिने हो भने मासिक रूपमै 1 करोड भन्दा बढी रकम संगठनलाई प्राप्त हुन सक्थ्यो। यता बाल संगठन आर्थिक सङ्कटले गुज्रिरहेको छ भने उता बृहस्पतिले कौडीको भाउमा जग्गा लिएर करोडौं कमाइरहेको छ। यो सम्झौता संगठनको अध्यक्षमा रीता सिंह वैद्य हुँदा भएको थियो। यस्तो अनियमिततामा सम्बन्धित निकाय मौन बसेको छ। लगभग 2-3 पल्ट सम्झौता र पूरक सम्झौता भएको देखिन्छ। यसले मुद्दा खेप्या नि देखिन्छ। किन एउटालाई बहिना एउटासँग एडभान्स 75,000 1 करोड 1.5 करोड लिइसकेपछि फेरि बृहस्पतिलाई जग्गा दिएको रहेछ। उनले मुद्दा हालेपछि फेरि मिलापत्रमा गएर
सतर्कता केन्द्रदेखि जे सबैतिर धाएको देखिन्छ। यो विवादको बिचमा बृहस्पतिको हातमा जग्गा छ। अब समग्रमा हेर्दा 29 रोपनी प्लस जग्गा बृहस्पतिको नाममा गएको देखिन्छ। उपभोगमा उहाँले 28 रोपनीको राख्नु भएको छ। मलाई लाग्छ यो अगाडि वरिपरिको बाटो बाल सङ्गठनकै गयो। त्यति मात्रै होइन, यो तपाईँको सांस्कृतिक पर्खाल भत्काइया छ। उता बृहस्पति विद्यासदनले भने यस विषयमा परिपक्व निर्णय भएको दावी गर्दै आएको छ। तर अहिले आएको नयाँ कार्यसमितिले भाडाको विषयमा पुनरावलोकन गर्न खोजे पनि बृहस्पतिले टार्दै आएको छ। बृहस्पति विद्यासदनका प्रिन्सिपल कुमार थापा यो विषय 2072 सालमा नै टुङ्गिएको दावी गर्छन्। यो जग्गा जुन अवस्थामा थियो एकदम अनयुज्ड, युजै गर्न लायकको नभएको अवस्थामा भन्दाखेरि चाहिँ अब यस विद्यालयका त्यस बखतका अध्यक्षज्यू जो अहिले पनि अध्यक्ष हुनुहुन्छ यस विद्यालयको, उहाँले सायद अप्रोच गरेर यो अग्रिमेन्टमा ल्याउनु भएको हो। र जुन यहाँले मलाई के पनि यहाँलाई बुझ्न आग्रह गर्छु भने चाहिँ यो जग्गाको मार्केट भाउ त्यस बेला अग्रिमेन्ट गर्दा बखतको एउटा मार्केट बजार भाउ अनुसार एउटा सहमति गरेर चाहिँ अगाडि बढेको हो कानुनको कुरा गर्दाखेरि चाहिँ। त्यसो त यो सम्झौतामा नेपाल बाल सङ्गठनकी पूर्व अध्यक्ष रीता सिंह लगायत पूर्व कार्यसमितिको नियत समेत खराब देखिन्छ। त्यो कार्यसमितिले सस्तो दरमा बिना प्रतिस्पर्धा लामो समयका लागि जग्गा भाडामा मात्र दिएन, अनाथ तथा विपन्न विद्यार्थीको कोटामा पहुँचवाला हुने खानेका छोराछोरीलाई पढाउन सिफारिस समेत गर्दै आएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिने निर्णय गरेको छ। सचिवालय बैठकमा राष्ट्रिय सभा निर्वाचनमा पार्टीभित्र घात गर्नेलाई कारबाही गर्नेदेखि गायब भएको 24 लाख खोपको विषयलाई एमाले उठान गरेको छ। एक रिपोर्ट। नेकपा एमालेको सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले सरकारले अब कुनै पनि बहाना नबनाई तत्काल जेठ 4 गते एकै चरणमा स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताएका छन्। बैठकले बिहिबारसम्म सरकारले मिति घोषणा नगरे देशव्यापी विरोध गर्ने निर्णय समेत गरेको छ। बैठकले स्थानीय तहको चुनावका लागि दबाब दिन केन्द्र र 7वटै प्रदेशमा प्रशिक्षणमूलक कार्यक्रम गर्ने निर्णय पनि गरेको छ। अब सरकारले सिफारिसमा गर्नै पर्छ निर्वाचन, तर सरकार मानिलिउँ उसको स्वेच्छाको विषय हो। लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रक्रिया, आवधिक निर्वाचन भनेको सरकारको स्वेच्छाको विषय हो। संवैधानिक, कानुनी र लोकतान्त्रिक प्रणालीको नियमित प्रक्रिया र बाध्यता हो। सरकारको बाध्यता पनि हो, त्यो सरकारको कर्तव्य पनि हो र त्यो अधिकारको कुरा होइन। सरकार अधिकार भनेको एउटा औपचारिकतामा दिन तोक्ने भन्ने कुरा मात्रै हो र त्यो अधिकारको कुरा होइन। त्यो उसले पालना गर्नुपर्ने कर्तव्य हो निर्वाचन आयोगले सिफारिस गरेपछि। बैठकले हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा अन्तर्घात गर्नेलाई छानबिन गरी कारबाही गर्न सम्बन्धित प्रदेश कमिटीलाई निर्देशन दिएको छ। बैठकले प्रदेश 1 र सुदूरपश्चिम प्रदेश कमिटीलाई छानबिन गरी कारबाही गर्न निर्देशन दिएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। पहिलो निर्णय चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश नम्बर 1 र सुदूरपश्चिममा देखिएको अनुशासनहीनता र अन्तर्घातको छानबिन गरी कारबाहीको लागि आवश्यक सिफारिस गर्न प्रदेश कमिटीलाई जिम्मा दिएको छ। दोस्रो, अहिले हामी चाहिँ जनसङ्गठनहरूको अधिवेशनको तयारीमा पनि छौँ। त्यसकारणले महिला, युवा, विद्यार्थी र अखिल नेपाल किसान महासङ्घ बाहेकको अरू जनसङ्गठनहरूलाई उसको महाधिवेशनको जुन प्रक्रिया थियो त्यसलाई चाहिँ निरन्तर अगाडि बढाउने निर्णय पनि गरेका छ। अध्यक्ष ओलीले स्वास्थ्य मन्त्रालयबाटै विभिन्न बाहनामा 24 लाख डोज खोप हराएको विषयप्रति सरकारको ध्यानकर्षण गराउँदै यसलाई भ्रष्टाचारको संज्ञा दिएका छन्। साथै भ्रष्टाचारमा संलग्नहरूले तत्काल राजीनामा दिनुपर्ने उनको माग छ। सरकार जनताप्रति अनुत्तरदायी बन्दै देशलाई पुरै आर्थिक अनियमितता र बेतिथितर्फ धकेलेको आरोप समेत ओलीको छ। सचिवालय बैठकले पार्टीको नियमावली पारित गर्दै फागुनभरि सदस्यता नवीकरण अभियान चलाउने निर्णय पनि गरेको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमेल सिन्हाको रिपोर्ट। बाल श्रमलाई निरुत्साहित गर्ने सरकारको नीतिलाई सार्वजनिक यातायातमा सहचालकका रूपमा काम गर्ने बालबालिकाले गिज्याइरहेका छन्।
सस्तोमा काम लगाउन पाउने मालिकहरूको मनोविज्ञानका कारण बितेको केही वर्ष यता सार्वजनिक यातायातका क्षेत्रमा बाल श्रमिकको संख्या अत्याधिक रूपमा बढेको छ। तर सरकार यस्ता विषय देखेर पनि नदेखे झैं गर्दैछ। एक रिपोर्ट। बढ्दो महँगी र गरिबीकै कारण नेपालमा बाल श्रमिकको संख्या पनि बढ्दैछ। चाहे घरयासी कामकाजका लागि होस् वा व्यावसायिक प्रयोजनका लागि हुने बाल श्रमिकको प्रयोगलाई सरकारले व्यवस्था गर्दै आएको छ। भविष्यका करदार मानिने बालबालिका दुई छाकको जोहोको निमित्त यस्ता काम गर्न बाध्य बन्दै आएका छन्। उता वयस्कलाई भन्दा बालबालिकालाई काममा लगाउँदा थोरै पारिश्रमिक दिए पनि हुने मालिकको मानसिकताका कारण समेत बालश्रमले समाजमा जरो गाड्दै गएको छ। बालश्रम शोषणमा यातायात व्यवसायी समेत पछि छैनन्। उपत्यकामा चल्ने फाडाका बसहरूमा सहचालकका रूपमा अहिले अत्याधिक मात्रामा बालबालिकाकै प्रयोग भइरहेको छ। पारिवारिक समस्याका कारण विभिन्न जिल्लाबाट काठमाडौँ आएका बालबालिका नै यो पेसामा संलग्न छन्। उपत्यकामा चल्ने आधाभन्दा बढी माइक्रो बसहरूमा सहचालकका रूपमा बालक नै भेटिन्छन्। उनीहरू आफ्नो उमेर ढाँटेरै भए पनि भोकबाट लड्न यो पेसामा लागेका हुन्। म 18 पुगेर 19मा लाग्यो। हो मेरो नागरिक छ, हेर्नुहुन्छ मसँग नागरिक अहिले घरमा छ, रुममा चलेर देखाइदिन्छु। यातायात व्यवसायीहरू भने आफूहरूले नाबालकलाई सहचालकका रूपमा काममा नखटाएको दाबी गर्छन्। साथै आफूहरूले इमान्दारितापूर्वक सरकारले तोकेको उमेर हदको मापदण्ड पालना गर्ने गरेको दाबी समेत उनीहरूको छ। उमेर पुगेकै छ, 20 पुगिसक्यो। यस्तै यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात महासंघ समेत सार्वजनिक सवारी साधनमा बाल श्रम प्रयोगका बारेमा निगरानी गर्दै आएको दाबी गर्छ। तर व्यवहारमा भने ठिक उल्टो पाइन्छ। हामीले त स्ट्रिक्टली हामीले चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ जति पनि मेम्बर्सहरूलाई चाहिँ नेपालमा हामीले त स्ट्रिक्टली भनेका छौँ यो चाहिँ बाल श्रमिक युज गर्न पाउँदैनौँ। यो बाल श्रमिक मुक्त चाहिँ पेसा बनाउनुपर्छ। हुन त यदि कसैले चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन मतलब बाल श्रमिक युज गरेको छ भने उ त कानुनको दायरामा आइहाल्यो त। सरकारले फाटफुट्ट रूपमा अनुगमन गर्ने गरे पनि त्यो प्रभावकारी नरहेको बाल अधिकार कर्मीहरूको भनाइ छ। जोखिममा परेका, अप्ठ्यारोमा परेका, आर्थिक अवस्था विपन्नमा भएका बालबालिकाहरू जो चाहिँ श्रमसँग जोडिएका हुन्छन्, श्रममा आउँछन्, ती श्रममा आउनलाई रोक्नका निम्ति त्यही कार्यक्रम हुनुपर्यो। त्यस्ता खालका चाहिँ नि परिवारका सदस्यहरू जो परिवारलाई सहयोग गर्नुपर्ने हुनुहुन्छ, जीविकोपार्जनमा सहयोग गर्नुपर्यो, तिनका परिवारलाई सहयोग गर्नुपर्यो र त्यो परिवारको माध्यमबाट चाहिँ नि हामीले बालबालिकालाई त्यही नै रोक्न सक्छौँ र उनीहरूको परिवारलाई हामीले जीविकोपार्जनमा सहयोग गऱ्यौँ, उद्यमशीलतासँग जोड दियौँ भने चाहिँ उहाँहरूले त्यसबाट आएको आय आर्जनबाट आफ्नो बालबालिकाको चाहिँ पढाइ लेखाइमा चाहिँ उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। हामी एउटा त्यहाँबाट सुरुवात गर्नुपर्यो। अर्को बालमैत्री स्थानीय शासन प्रवर्तन गर्नुपर्यो। पछिल्लो समय काठमाडौँ महानगरपालिकामा बाल श्रमले भयावह रूप लिइरहेको छ। तर काठमाडौँ महानगरपालिकाले यस विषयमा खासै चासो दिएको छैन। देशभरका नागरिक काठमाडौँमा बस्ने भएकोले महानगरपालिकाभित्र बालश्रम नियन्त्रण गर्न निकै असहज रहेको काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रवाह खड्की बताउँछिन्। होइन, महानगरपालिकाले कस्तो भूमिका खेल्छ भन्ने कुरामा त यसमा त पहिला त यो त सिटी हो। हेर्नुहोस्, यसलाई खालि महानगरलाई मात्र फोकस गरेर हुँदैन। महानगरपालिकाले त्यो गर्न अगाडि प्रत्येक स्थानीय सरकारले त्यतैबाट चाहिँ पठाउनु भएन, बुझ्नु भएन। जस्तै काठमाडौँ महानगरपालिकामा त्यो त हाम्रो यहीँकै जनता त होइन नि त, त्यो आउने त मैले अघि पनि भने। त्यस कारण त्यताबाट आउँदैछ भने त्यो त्यहाँबाट चाहिँ डाटाहरू ल है यो बच्चाहरू चाहिँ त्यसरी पठाउनु पाउँदैन भने त्यतै कन्सेप्ट त्यहीँ रोक्न सक्नु पर्यो। सार्वजनिक यातायातमा मात्र नभएर पछिल्लो समय विभिन्न क्षेत्रमा बाल श्रमको अत्याधिक प्रयोग हुने गरेको छ। झण्डै 20 लाख बालबालिकाहरू बाल श्रममा लागेको सरकारी तथ्याङ्क छ, जसमध्ये 6 लाख बालबालिकाहरू जोखिमपूर्ण काममा संलग्न छन्। प्राइम टाइम्स एचका लागि क्यामेरामा अमृत भट्ट र राजेश ढकालका साथ दीक्षा गौतम, काठमाडौँ। कोरोनाको नक्कली पीसीआर रिपोर्ट बनाउने अस्पतालका कर्मचारी तथा बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँ उपत्यकाभित्रका नागरिक अस्पताल र कान्तिपुर अस्पतालको ल्याबबाट नक्कली पीसीआर रिपोर्ट फेला पारेपछि 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नागरिक अस्पतालका प्रबन्धक प्रसन्न कुमार झा र बिचौलिया रोशन कुमार छिट्टान तथा कान्तिपुर अस्पतालबाट नागेन्द्र यादव र माधव मैनाली रहेका छन्।
वैदेशिक रोजगारमा जाने व्यक्तिका लागि सरकारले तोकेभन्दा बढी रकम लिएर नक्कली पिसिआर रिपोर्ट बनाउने गरेको उजुरी परेपछि प्रहरीले अनुसन्धान गरेको र छापा मार्दा नक्कली पिसिआर रिपोर्ट बनाउने पाइएको महानगरीय अपराध महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिए। नक्कली पिसिआर रिपोर्टका लागि 8,000 देखि 18,000 सम्म लिएको पाइएको छ। उसको पोजिटिभ रिपोर्ट आयो भने त्यसलाई पनि एडिट गरेर चाहिँ नेगेटिभ बनाएर दिने पनि पायौँ हामीले। त्यो बापत चाहिँ यिनीहरूले 8,000 रुपियाँदेखि अब युरोप अमेरिका जाने नागरिकहरू जसको बेलुका टिकट छ, उहाँहरूको टिकट क्यान्सल हुन्छ, जसलाई अत्यन्तै आवश्यक परेको छ, उहाँहरूसँग 12,000, 15,000, 18,000 सम्म पनि लिएको चाहिँ पायौँ। दुवै अस्पतालको ल्याब रिपोर्ट बनाउन प्रयोग हुने कम्प्युटर लगायतका उपकरण र अन्य कागजात समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पछिल्लो दिनमा दैनिक पुष्टि हुने संक्रमित भन्दा निको हुनेको संख्या धेरै छ। बुधबार 3,637 जनामा कोरोना पुष्टि हुँदा 7,555 जना निको भएका छन्, जसमा काठमाडौँ उपत्यकामा मात्रै 1,123 जनामा संक्रमण देखिएको छ। सोही समय कोरोना संक्रमण पश्चात 7,555 जना संक्रमण मुक्त भएका छन्, जुन संक्रमित भन्दा निको हुनेको संख्या आधा बढी हो। बुधबार परीक्षण गरिएको मध्ये 33.9% संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अघिल्लो साताको तुलनामा संक्रमण दर 14.3% कमी देखिएको छ। संक्रमणका दर 35.2% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 14.3% कम हो। त्यसैगरी गत हप्ता गरिएका कुल 38,433 एन्टिजन परीक्षणमा 13,771 संक्रमण पुष्टि भएका थिए भने यो हप्ता कुल 39,274 एन्टिजन परीक्षण गरिएका छन्, जसमध्ये 12,927 संक्रमण पुष्टि भएका छन्। संक्रमितको संख्या घट्दै गए पनि मृतकको संख्यामा उतार चढाव देखिएको छ। आइतबार 32 जना, सोमबार 8 जना, मंगलबार 9 जना र बुधबार 12 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 69,291 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 8,15,796 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। मन्त्रालयका अनुसार अघिल्लो हप्ताको तुलनामा खोपको पहिलो मात्रा लगाउनेको संख्या 2% र दुवै मात्रा खोप लगाउनेको संख्या 3%ले वृद्धि भएको छ। नेपालमा रहेका निजी स्वास्थ्य संस्थाहरू निकै महँगा मानिन्छन्। उनी खाने वर्गले मात्रै निजी स्वास्थ्य संस्था र अस्पताल धाउने गरेको आम मानिसको बुझाइ छ। तर निजी अस्पतालहरू मध्येकै काठमाडौँ मेडिकलले भने सरकारी अस्पतालमा भन्दा सस्तो मूल्यमा आम नागरिकहरूको लागि सेवा प्रदान गर्दै आएको छ। एक रिपोर्ट। नेपालमा रहेका निजी अस्पताल तथा मेडिकल कलेजहरूमा सामान्य नागरिकले उपचार गराउन सक्दैनन्, किनकि त्यहाँ उपचारका लागि निकै महँगो शुल्क तिर्नुपर्छ, जसका कारण सामान्य नागरिक हत्तपत्त यस्ता अस्पताल जानुभन्दा कि सरकारी अस्पताल जान्छन् कि त रोग पालेरै घरमै बस्ने गर्छन्। सरकारी अस्पतालमा सेवा सुविधा नागरिकका लागि सस्तो भए पनि उपचार प्रक्रियामा निकै शास्ति भोग्नुपर्छ। तर निजी अस्पताल र मेडिकल कलेज मध्येको एक काठमाडौँ मेडिकल कलेजले भने आम नागरिकलाई उपचारको पहुँचमा ल्याउन सरकारी अस्पतालमा भन्दा सुविधायुक्त उपचार सेवा सुरु गरेको छ। यो चाहिँ हाम्रो इमर्जेन्सी डिपार्टमेन्ट अनि इमर्जेन्सीको चाहिँ काउन्टर यतापट्टि छ। त्यो चाहिँ हाम्रो इमर्जेन्सीको बिरामीहरूलाई सजिलोको लागि चाहिँ काउन्टरमा पठाउँछौँ। धेरै टाढा पठाउनु परेन, उहाँहरूले चाहिँ बिल पेमेन्टहरू यता गर्नुहुन्छ भने। अनि इमर्जेन्सीमा आउनुभएको बिरामीहरू जब एम्बुलेन्समा आउनुहुन्छ नि, एम्बुलेन्सबाट चाहिँ हाम्रो यहाँबाट भित्रसम्म लानको लागि चाहिँ हाम्रो 2 जना गार्ड दाइहरू भोलिन्टियरहरू हुनुहुन्छ। काठमाडौँ मेडिकल कलेजले अहिले नेपालमै पहिलो पटक रोबोट शल्यक्रिया सेवा सुरु गरेको छ। अस्पतालमा अहिले टाउकोको रोग लागेका बिरामीको शल्यक्रिया रोबोटको माध्यमबाट गर्ने प्रविधिको सुरुवात भएको हो। त्यस्तै समय अगावै जन्मेका बालबालिकाको जीवन रक्षाका लागि आमाको गर्भमा जस्तै वातावरण मिल्दो मेसिनबाट 30 जना भन्दा बढी बालबालिकाको ज्यान जोगाएको मेडिकल कलेजका महाप्रबन्धक नारायण प्रसाद दाहालले जानकारी दिए। त्यस्तै नवजात शिशुको शल्यक्रिया गर्ने विधि पनि सञ्चालन गरिँदै आएको छ। साथै कोभिड संक्रमणको महामारीलाई मध्यनजर गर्दै देशभरकै सबैभन्दा ठूलो आइसियु सेन्टरको निर्माण समेत गरिएको छ।
जहाँ सरकारी अस्पतालमा भन्दा प्रतिदिन 100 रुपैयाँ कम शुल्क तिरे पुग्छ। अब आम नागरिकले आइसियु नपाएर उपचारबाट वञ्चित हुनु नपर्ने दाबी दाहालको छ। सर्वसुलभ ढङ्गले नेपालमै पहिलो पटक सरकारी अस्पतालभन्दा कम शुल्कमा हरेक चिजमा, हरेक बेड चार्जदेखि लिएर आइसियुको चार्जदेखि लिएर हामीले के अरे कम शुल्कमा त्यहाँको भन्दा 100 रुपियाँ कम हामीले यो सेवा सुरुवात गरेका छौँ। यो यसरी सुरुवात गर्ने काठमाडौँ मेडिकल कलेज पहिलो मेडिकल कलेज या अस्पताल भएको छ र अब मान्छेहरूले आइसियु नपाएर ज्यान गुमाउनु पर्दैन। अब मान्छेहरूले महँगो शुल्क तिर्नु पर्दैन र यदि उहाँहरू काठमाडौँ मेडिकल कलेजमा आउनुभयो भने हामीले कम शुल्कमै र आइसियुको निम्ति भौँतारिनुपर्ने र अकालमा मृत्युवरण गर्नुपर्ने स्थिति अब अन्त भएको छ। इमर्जेन्सीमा आउने बिरामीका लागि तत्काल उपचार गर्ने टोली समेत बनाइएको छ। त्यसका लागि उपत्यका सहितका निजी अस्पतालहरूले अहिलेसम्म पुर्याउँदै आएको सेवा भन्दा फरक तथा नेपालकै उत्कृष्ट अस्पताल बनाउने योजना रहेको काठमाडौँ मेडिकल कलेजका सञ्चालकको दाबी छ। न्यून चापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा बदली, हिमपात सहित असिना र चट्याङ सहितको वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमी प्रणालीका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले हिमाली भेगमा यात्रा नगर्न महाशाखाले सचेत गराएको छ। एक रिपोर्ट। बुधबार रातिदेखि पश्चिम नेपालबाट प्रवेश गर्न लागेको पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा बदली, हिमपात र असिना चट्याङ सहितको वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली हुनेछ। यी प्रदेशमा आंशिकदेखि सामान्य बदली हुनुको साथै कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रहनेछ। साथै गण्डकी, बागमती र प्रदेश 1 का उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हिमपातको सम्भावना रहेको छ। बागमती प्रदेश, मध्य प्रदेश र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रहनेछ भने शुक्रबार देशैभरि सामान्यदेखि पूर्ण बदली रहने र शनिबार देशैभरि आंशिकदेखि सामान्य बदली रहने विभागले जनाएको छ। शुक्रबार देशका पहाडी तथा तराईका धेरै स्थानमा मेघ गर्जन, चट्याङ र असिना सहित हल्कादेखि मध्यम वर्षा हुने वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। विशेष गरी गण्डकी तथा लुम्बिनी प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। चिसोबाट बच्न र हिमाली भेगहरूमा यात्रा नगर्न उनको सुझाव छ। यो मौसमी प्रणाली शनिबार चाहिँ पश्चिमी क्षेत्रबाट बिस्तारै क्रमिक रूपमा सुधार भए पनि आइतबारबाट मात्रै देशको सम्पूर्ण भूभागबाट मौसम प्रणाली बाहिरिन्छ। त्यसपछि मौसममा सुधार हुनेछ। त्यस भएको हुनाले यो 2 दिन बिहिबार र शुक्रबार चाहिँ हामीले कुनै त्यस्तो यात्राहरू गर्दैछौँ होइन, हिमाली क्षेत्रमा ट्रेकिङहरू जाँदैछौँ, कुनै घुमफिर छ भनेपछि सकेसम्म नजाँदाखेरि राम्रो होला। त्यति मौसम राम्रो मानिँदैन, त्यस भएर जाडो पनि हुन सक्ने देखिन्छ। यो बिचमा हिमपातको साथसाथ केही स्थानमा चाहिँ चट्याङ सहित चाहिँ असिना पनि पर्न सक्ने देखिएको छ, विशेष गरी गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा। त्यसो भएको हुनाले शनिबारसम्म चाहिँ मौसममा चाहिँ अलिकति खराबी देखिएको छ। त्यसपछि आइतबार मौसममा केही सुधार भएर जान्छ र केही चाहिँ घाम पनि लाग्ने बुझिएको छ। बिहिबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा बागमती प्रदेश र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रहनेछ। पहाडी भूभाग तथा तराईका धेरै स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा तथा बागमती प्रदेश र प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। शुक्रबार दिनभर घाम लाग्दैन। देशका पहाडी तथा तराईका धेरै स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै गण्डकी तथा लुम्बिनी प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना पनि छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। मध्य र पूर्वी क्षेत्रमा भने यसको असर कायमै रहनेछ। शनिबार दिउँसोदेखि भने सुदूरपश्चिमबाट आकाश खुल्ने महाशाखाले जनाएको छ।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। इन्धनमा भएको मूल्य वृद्धि अहिले समग्र बजारको समस्या बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै नेपाल आयल निगमले गरेको मूल्य समायोजनले उपभोक्ताको भान्सा अझै महँगो बन्नेछ। कतै अब उपभोक्ताले गाँस नै काट्नुपर्ने हो कि भन्ने चिन्ता समेत देखिन थालेको छ। एक रिपोर्ट। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा मङ्गलबार रातिदेखि लागू हुने गरी प्रति लिटर 3 रुपैयाँ बढायो। अब प्रति लिटर पेट्रोल 142, डिजेल र मट्टीतेल 125 रुपैयाँ पुगेको छ। यो मूल्य इतिहासकै उच्च मूल्य हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर प्रति ब्यारेल $90 पुगेकाले मूल्य बढाउनु बाध्यता रहेको नेपाल आयल निगमको भनाइ छ। डलरको मूल्य बढ्नु पनि यसको अर्को कारण रहेको निगमको भनाइ छ। ऋण लिएर इन्धनको भुक्तानी गर्दै आएको निगमले इन्डियन आयल कर्पोरेसन IOC को नयाँ मूल्य सूची अनुसार यो समायोजनपछि पनि 15 दिनमा 2 अर्ब 23 करोड रुपैयाँ नोक्सानी बिहोर्नुपर्ने बताएको छ। तर एक सामान्य नागरिकलाई भने आयल निगमको नाफा वा घाटाको के वास्ता? चाहना हुन्छ त बस बजार महँगी नहोस् भन्ने मात्र। केही समय अघि मात्रै बढेको इन्धनको मूल्य फेरि बढ्दा उपभोक्ताहरू भने झन मर्कामा परेका छन्। भान्सा चलाउन र सन्तान पढाउन कमाएको पैसाले नपुगेर ऋण काट्नु पर्ने अवस्थामा उपभोक्ताहरू पुगेका छन्। इन्धनको पटक पटकको मूल्य वृद्धिले अब त बाँच्नै नसकिने पो हो कि भन्ने चिन्ता उपभोक्तामा पर्न थालेको छ। किनकि इन्धनको मूल्य बढेसँगै ढुवानी भाडा बढ्नेछ, सार्वजनिक यातायातको भाडा बढ्नेछ। यससँगै खाद्यान्न लगायत अन्य वस्तुको पनि मूल्य बढ्ने सम्भावना उच्च हुनेछ। उपभोक्ताको दैनिक जीवनयापनमै समस्या हुनेछ। आयस्रोत कम छ होइन, महँगी बढिराखेको छ, उकालो लागिरहेको छ। त्यही कारणले गर्दा समस्या नै छ। जुन हामीले त्यो लिनुपर्ने सामान छ नि, अब हामीले चाहेको मूल्यमा अब के अरे लिन सक्दैनौँ, सम्भावै हुन्छ। अब हामीले आफ्नो गच्छे क्षमताअनुसार हामीले लिएर खाने हो। सरकारले पनि आफै जान्नुपर्ने कुरा हो। अब यस्तो महँगो छ बजारमा, यस्तो काम गरेर खान्छन्, यस्तो गर्छन् भनेर आफै जान्ने कुरा हो नि। तर महँगी घटाइदिनु पर्यो। उपभोक्तामाथि मूल्य वृद्धि थोपारेको सरकारले पेट्रोलियम पदार्थमा लगाएको करले समेत उपभोक्ताको ढाड सेक्ने काम गरेको छ। सरकारले पेट्रोलमा मात्रै प्रति लिटर 58 रुपैयाँ 48 पैसा कर असुल्ने गर्छ। डिजेलमा 41 रुपैयाँ 16 पैसा कर लिन्छ। खरिद मूल्यमा कर सहितको निगमको खर्च, विक्रेताको मुनाफा, ढुवानी भाडा सहित जोड्दा मूल्य उच्च हुन पुगेको हो। इन्धनको खरिद मूल्यभन्दा आधा भन्दा बढी रकम राजस्वमा थुप्रिएको अवस्थामा सरकारले तत्कालीन वा दीर्घकालीन नीति लिएर जनतालाई मूल्य वृद्धिको शिकार हुनबाट जोगाउन कर घटाएरै भए पनि राहत दिनुपर्ने अधिकार कर्मीहरूको जोड रहेको छ। उपभोक्ताहरूलाई चाहिँ को घरायसी प्रयोजनको लागि जुन उपभोक्ताको जुन चुलो चौकाको लाई हेर्ने हो भनेर बजारको यो महँगाइको परिस्थितिलाई अलिकति नियन्त्रण र कन्ट्रोल गराउने हो भने यो करको कुराहरूमा चाहिँ अलिकति परिमार्जन गरेर सरकारले विचार गर्ने खण्डमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ मार पर्दैन थियो। निगमले निरन्तरको घाटापछि मूल्य स्थिरीकरण कोषबाट रकम निकालेर भुक्तानी व्यवस्थापन गरिरहेको छ। अब भने चीन र आवश्यक परेमा रसियासँग सम्झौता गरेर सस्तोमा पेट्रोलियम पदार्थ ल्याउन सक्ने विकल्पबारे पनि सरकारवालाले सुझाएका छन्। तत्काललाई भने मूल्यवृद्धिको शिकारबाट जनतालाई सुरक्षित राख्ने अभिभारा राज्यकै हो। दिनदिनै मूल्यवृद्धिले आक्रान्त बनेका उपभोक्ता इन्धनको मूल्यवृद्धिले थप पीडादायी अवस्थामा नपुगुन् भनेर राज्यले बेलैमा सोच्नु भने पर्नेछ। प्राइम टाइम्स HD का लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण न्यौपाने, काठमाडौँ। राष्ट्रिय युवा संघ नेपालले इन्धनको मूल्य वृद्धिको विरोधमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको छ। बुधबार बानेश्वरमा रहेको युवा संघको कार्यालय अगाडि मूल्य वृद्धि विरुद्ध प्रधानमन्त्रीको पुतला दहन गरेको हो। सरको वृद्धि मूल्य फिर्ता गर, स्थानीय तहको निर्वाचन तुरुन्त गर, संविधान र लोकतन्त्रको रक्षा गर भन्ने नारा र राखे जुलुस सहित प्रदर्शनमा उत्रिएका हुन्। हाम्रो आन्दोलन केका लागि हो भने तत्काल यो सरकारले
स्थानीय निकायको चुनाव घोषणा गर, मूल्य वृद्धि यो चरको मूल्य वृद्धि फिर्ता गर, अनि यो सरकारले गरेका निर्णय जति सबै फिर्ता हुनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो आन्दोलन हो। यो सरकारको निमित्त, यो माओवादी सरकारका निमित्त हामी जति बेला पनि राष्ट्रिय युवा सङ्घ नेपाल र आम नेपाली युवा बलिदान दिन तयार छ। संविधान अनुसार तोकिएको समयमा नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने माग राख्दै युवा संघले देशका विभिन्न जिल्लामा निरन्तर प्रदर्शन गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको एक बजारमा बिजुलीको तार खसेर करेन्ट लाग्दा कम्तीमा 26 जनाको मृत्यु भएको छ। उच्च भोल्टेज केबल बिग्रिएपछि बुधबार राजधानी किन्सासा नजिकैको घर र किनमेल गर्ने मानिसहरूमाथि खसेको हो। बिजुलीको तार के कारणले बिग्रियो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। स्थानीय सञ्चार माध्यमका अनुसार पीडित हुनेमा अधिकांश महिला बजार व्यवसायी रहेका छन्। किन्सासा प्रान्तीय सरकारका प्रवक्ताका अनुसार पहिले केबलको र बिहान पखको वर्षापछि पोल खसेको हो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिममा रहेका खेलाडीहरूलाई रिलिज गरेको छ। एन्फाले राष्ट्रिय टिममा रहेका 34 खेलाडी रिलिज गरेको हो। कोभिड-19 को बुस्टर डोज लगाएर खेलाडीलाई रिलिज गरिएको एन्फाले जनाएको छ। अफ्रिकी राष्ट्र मौरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि 34 खेलाडी राष्ट्रिय टोलीमा रहेका थिए। दुवै मैत्रीपूर्ण खेलमा नेपालले मौरिससलाई हराएको थियो। नेपालले पहिलो पटक अफ्रिकी राष्ट्र विरुद्ध खेलेको थियो। शनिबार भएको पहिलो खेलमा नेपालले मौरिससलाई 1-0 ले हराएको थियो, जसमा बिमल घरती मगरले गोल गरेका थिए। यस्तै मंगलबार भएको दोस्रो मैत्रीपूर्णमा समेत नेपालले 1-0 को नतिजा निकालेको थियो। यस खेलमा सुजल श्रेष्ठले निर्णायक गोल गरेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसी अनुमोदन गराउने विषयले राजनीतिक संकटमा सत्ता गठबन्धनभित्रै वारपारको लडाईँ हुने संकेत। एमाले र कांग्रेस मिलेर जाने चिन्तामा प्रचण्ड र माधव। आगामी जेठमा स्थानीय तहको निर्वाचन गर्ने तयारी तीव्र। चुनाव केन्द्रित सुरक्षा योजना तयार गर्न गृहको निर्देशन। आयोग र अर्थ मन्त्रालय पनि आन्तरिक तयारीमा। बाल श्रमलाई निरुत्साहित गर्ने सरकारको नीति कार्यान्वयन भएन। सार्वजनिक यातायातका साधनमा बालबालिकाको प्रयोग बढ्दै सरोकारवाला निकाय बेखबर। काठमाडौँमा कोरोनाको नक्कली रिपोर्ट बनाएर महँगोमा बेचेको खुलासा। नागरिक र कान्तिपुर अस्पतालका कर्मचारी पक्राउ। कोरोना संक्रमित भन्दा निको हुने धेरै। इन्धनको मूल्य इतिहासकै उच्च बिन्दुमा। सरकारको चौतर्फी आलोचना। मूल्य वृद्धिको निर्णय फिर्ता गर्न दबावी दबाव। निगमको भूमिकाप्रति असन्तुष्टि चुलियो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको एक बजारमा बिजुलीको तार खसेर करेन्ट लाग्दा कम्तीमा 26 जनाको मृत्यु हुनेमा अधिकांश महिला बजार व्यवसायी। र अखिल नेपाल फुटबल संघद्वारा राष्ट्रिय टिममा रहेका 34 जना खेलाडीहरू रिलिज। अब ए डिभिजनको 10औं चरणमा खेलाडीहरू व्यस्त हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।